नमस्कार। कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। प्यारा दर्शकहरू, यति बेला दल विभाजन सम्बन्धी कानुन निष्क्रिय अवस्थामा छ। दलहरू, विशेष गरी सत्ता गठबन्धनभित्र रहेका दलहरू यति बेला विवादमा छन्। कांग्रेसभित्र पनि विवाद छ, माओवादी केन्द्रभित्र पनि विवाद छ, नेकपा एकीकृत समाजवादीभित्र पनि विवाद छ र जनता समाजवादी पार्टीभित्र पनि विवाद देखिएको छ। सँगसँगै अन्य दलहरू पनि विवादको भुमरीमा छन्। कसले कहाँ के गर्दैछ भन्ने अन्यल छ राजनीतिक दलहरू बीच र लोकतान्त्रिक समाजवाद, संघीयता र धर्मनिरपेक्षतालाई मूल राजनीतिक दर्शन मानेर 2077 साल वैशाख 10 गते जनता समाजवादी पार्टी गठन भयो। त्यो विशेष गरी संघीय समाजवादी फोरम, नयाँ शक्ति पार्टी र राष्ट्रिय जनता पार्टी बीच एकीकरण भएर जसपा भएको थियो। जसपा भएको लगत्तै जसपा फुट्यो। 1 वर्ष अगाडि जसपा फुट्यो, लोसपा बन्यो। त्यही जसपा अहिले सत्ता गठबन्धनको सरकारमा छ। उले चुनावी तालमेल गर्दै स्थानीय तहको चुनाव पनि प्रतिस्पर्धा गरेको छ। तर अहिले पछिल्लो समयमा जसपाभित्र फेरि विवाद देखिएको छ। संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीच अहिले टकराव छ, पार्टी विभाजन हुने स्थितिमा पुगेको छ भनेर भनिएको छ। वास्तवमा पार्टीभित्रको आन्तरिक विवाद के हो? साँच्चैकै पार्टी फुट्न लागेको हो? पार्टी कब्जा गर्नको लागि हो? पार्टी फुटाउनको लागि हो? कि मन्त्रीमण्डलमा आफ्ना मान्छे राख्नका लागि हो? विभिन्न खालका टीका टिप्पणीहरू हुने गरेका छन्। गठबन्धन, पार्टीभित्रको विवाद र सरकारका विषयमा हामी कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता, पार्टीका पूर्व विदेश विभाग प्रमुख अर्जुन थापा। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै। मधेसी जनअधिकार फोरमदेखि जसपासम्म आउँदाखेरि पार्टीले भोगेका नियति, आरोह अवरोहलाई मूल्याङ्कन गर्दा र अहिले पछिल्लो समयमा देखिएको पार्टीको विवादलाई हेर्दा यो पार्टी फेरि विभाजन हुन लाग्यो हो? पार्टी विभाजन हुन लागेको चाहिँ पक्कै होइन। किनभने निर्वाचन मुखमा छ। जब निर्वाचन मुखमा छ, नेताहरू चाहिँ आफूलाई असुरक्षित बढी महसुस गर्छन् कि निर्वाचनमा गएर कम्पिट गर्नुपर्ने हुन्छ। चुनाव जितिन्छ कि जितिँदैन, मेरा साथीहरू फलोवर्सहरूले कति जित्छन् कति हार्छन् हो, त्यो मूल्याङ्कन गरेर आफूलाई निर्वाचनमा चाहिँ सुरक्षित अवतरण गर्ने प्रयास गरेका हुन्छन्। त्यो प्रयास गर्ने सिलसिलामा तपाईँले सबै राजनीतिक दलभित्रको सानोतिनो खिचातानी भन्छु म, सानोतिनो खिचातानीलाई उजागर गर्न थाल्नुभयो। स्वयं रूपले जनता समाजवादी पार्टीमा पनि भोलि समावेशीको उम्मेदवारको लिस्टिङ तयार गर्न होस् या त मन्त्रीमण्डलमा फेरि हेरफेर गर्नुपर्ने, हाम्रो जसपाबाट गएका साथीहरूलाई हेरफेर गर्नुपर्ने सवालहरू होस् हो, भोलि प्रत्यक्ष उम्मेदवारीहरू दिनुपर्ने होस्। फेरि यो 4 दलीय गठबन्धनमा हामी छौँ र सोच के हो भने अहिले सत्ताधारी 4 दलीय गठबन्धनमा नै 5 दलीय गठबन्धनमा नै आगामी निर्वाचनमा चुनावी गठबन्धन गरेर सिट बाँडफाँड गरेर जानुपर्छ भन्ने एक किसिमको चाहिँ अभियान छ। त्यो अभियान त्यति फलदायी हुन सक्दैन भन्ने पनि पार्टीभित्र एउटा सशक्त मत छ। त्यसले गर्दाखेरि चाहिँ विशेष गरी डाक्टर बाबुराम भट्टराईजीको चिन्ता, संघीय परिषद अध्यक्षजीको चिन्ताले नै उहाँले र उहाँका केही सहयोगीहरूले प्रायोजित मिडियामा चाहिँ प्रचार प्रसार गर्ने गरेका छन्। यो प्रचार प्रसार मात्रै हो? त्यसो भए हस्ताक्षर भनेको के हो त? त्यसो भए अनि यो हस्ताक्षर अभियान भन्ने कुरो के हो भने उहाँहरूले स्थानीय निर्वाचन हुनु 2 महिना अगाडि नै हस्ताक्षर अभियान सुरु गर्नुभएको थियो अरे भन्ने आयो। अनि धेरै साथीहरूले हामीलाई सम्पर्क गरे। अब हामी त पार्टीभित्रको अलिक वरिष्ठ पऱ्यौँ, हामीलाई त यो एउटा क्याम्प र अर्को क्याम्प भनेर छुट्याउँछन् र हस्ताक्षरकर्ता अभियानवालाले पनि एप्रोच गर्दैनन्। अनि जसलाई एप्रोच गरे कतिले मैले सही गरिनँ, कतिले सही गरेँ भने, अनि के उद्देश्यमा सही गरेको भन्दा उद्देश्य रहित जुन जति बेला जे आउँछ त्यो सहीलाई त्यति बेलै प्रयोग गर्ने, जुन उद्देश्यका साथ प्रयोग गर्ने। यो उद्देश्य भनेर निश्चित उद्देश्यका साथ चाहिँ हस्ताक्षर अभियान चालु गरिएको होइन। परिस्थिति आएमा चाहिँ त्यो हस्ताक्षर अभियानलाई प्रयोग गरिनेछ
भनेर हस्ताक्षर अभियान सुरुवात गरिएको भनियो। अनि त्यसमा 40% पनि पुगेन अरे भन्ने पनि भनियो। अनि त्यसपछि चाहिँ पार्टीले केन्द्रीय समितिको मिटिङ डाक्यो, सङ्घीय परिषदको मिटिङ डाक्यो। ल अब यो हस्ताक्षर अभियानको कुरालाई छोडिदिउँ, पार्टी एक भएर निर्वाचनमा जाने हो भन्यो भने पार्टीले 3 सदस्यीय मुख्यालय पनि बनायो। माननीय अशोक राईजी, डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवजीको मुख्यालय बनायो। अनि केन्द्र समितिले त्यो मुख्यालयलाई म्यान्डेट दियो टिकट वितरण गर्नदेखि लिएर टिकटमा कसको हस्ताक्षर हुनेदेखि हरेक जिम्मेवारी दियो। र हामी निर्वाचनमा गयौँ, अपेक्षित परिणाम पनि हासिल गरेनौँ। अब हाम्रो जहाँ अलिकति राजनीतिक रूपमा जनमत थियो 2 नम्बर प्रदेशमा, त्यहाँ हामीले केही हासिल गऱ्यौँ, गर्दै नगरेको पनि होइन। पहाडी जिल्लामा पनि हाम्रो हिजो शून्यको अवस्थामा पनि हामीले त्यहाँ ब्रेक गऱ्यौँ भने हाम्रा पनि मान्छेहरू जितेर आए। त्यो अवस्था रहेको छ। त्यो रहने बित्तिकै अब यो निर्वाचनको यो लगत्तै पछि चाहिँ फेरि यस्ता हल्ला चल्न थालेको छ। चल्न थाल्दाखेरि चाहिँ अब पार्टी विभाजनका कुरा तपाईँ आफैले भन्नुभयो, न 20%ले न 40%ले विभाजन हुन सक्दैन। अब रह्यो कुरो सानोतिनो बार्गेनिङ होला। त्यो बार्गेनिङ होला। अब हामी चाहिँ यो बार्गेनिङ गर्ने बेलै होइन। निर्वाचनको तयारीका साथ निर्वाचनमा जाने बेला हो। बार्गेनिङ सार्गेनिङ जे होला निर्वाचन पछि गरौँला, मुख्यालय बनाइदिएकै छ, केन्द्र समितिले त्यसलाई म्यान्डेट दिएकै छ भन्ने दृष्टिकोण हो। तपाईँले भने जस्तो आफ्नो अस्तित्व बचाउनको लागि स्थानीय तहको निर्वाचनमा जसरी तपाईँहरू जानुभयो, तपाईँका शीर्षस्थ नेताहरूको क्षेत्रमा जुन किसिमको परिणाम आयो, त्यो परिणाम पछि उब्जिएको यो राजनीतिक समस्या हो पार्टीभित्रको, अथवा साँच्चीकै अब होइन, यो परिणाम पछि उब्जिएको समस्या होइन। यो निर्वाचन, स्थानीय निर्वाचन अगावै सिद्धित गर्न खोजिएको पार्टीभित्रको कृत्रिम मतभेदलाई अहिले फेरि छताछुल्ल पार्न खोजिएको छ। यो कृत्रिम हो। कसरी कृत्रिम हो? किन यसमा सैद्धान्तिक तपाईँको नीतिगत डिफ्रेन्सेस देखिएको छैन। र सैद्धान्तिक नीतिगत डिफ्रेन्सेस मतभेद जब राजनीतिक दलमा देखिँदैन, तर सत्ताधारी राजनीतिक दल, सत्तामा गएको राजनीतिक दल, सत्ता चलाइरहेको प्रदेश सरकार चलाइरहेको राजनीतिक दलमा के को छिनाझप्टी हुन्छ। हाम्रो त थर्ड वर्ल्ड कन्ट्रीमा, हाम्रो जस्तो विकासशील मुलुकमा, गरिब मुलुकमा भन्छ पदको लागि के अरे तपाईँको हानाथाप हुन्छ। त सबै पार्टीमा त्यो रोग छ, हामीमा छैन, हामी आदर्श छौँ भनेर भनिँदैन। सबैलाई त्यो के अरे मन्त्री पद हुन, राजनीतिक नियुक्ति खान दौडौँ। यसरी बुझौँ, पार्टीभित्र विवाद छ, पार्टीभित्र कृत्रिम विवाद उब्जाइएको छ, खासै विवाद छैन। त्यसो भए हस्ताक्षर सँगसँगै तपाईँहरूले ल हस्ताक्षर भयो भनेर तपाईँ पनि त एकजना व्यक्ति हो नि, उपेन्द्र यादवकोमा जाने। हिजो 2 महिना अगाडिको हस्ताक्षर चाहिँ अहिले त्यही हस्ताक्षर छ है भनेर चाहिँ हौवा क्रिएट गरेर बार्गेनिङ गर्न मात्रै खोजिएको। त्यसले गर्दाखेरि फेरि अहिले हस्ताक्षर अभियान चालु गरेर यसो गर्छ त हामी अन्त 20%ले पनि पार्टी विभाजन हुँदैन, 40%को स्ट्रेन्थले पनि केन्द्र समिति संसदीय दलमा पार्टी विभाजन हुँदैन हो। नभइसकेपछि त यहाँ कसैले पार्टीभित्र, हाम्रै पार्टीभित्र कसैले अलग्गिएर नयाँ दल दर्ता गर्नु पर्यो, जो तपाईँको अहिले निर्वाचन आयोगमा जहिले पनि खुल्ला छ। अहिले त दल विभाजन सम्बन्धी कानुन नै निष्क्रिय भइसकेपछि त सवालै भएन नि। भनेपछि तपाईँहरूले जुन ध्यानाकर्षण गराउनु भयो तपाईँले पार्टी अध्यक्षलाई, तपाईँहरूले के का लागि ध्यानाकर्षण गराउनु? हामीले के ध्यानाकर्षण गरायौँ भने यो प्राविधिक समाचारहरू आइएको छ, सिग्नेचर क्याम्पेन भइरहेको छ, हामीलाई एप्रोच गरियो भनेर पनि आइरहेको छ होइन, अर्को कार्यकारी अध्यक्ष पनि चाहियो भन्ने पनि आइरहेको छ। यो भ्रमात्मक प्रचार मेटिनु पर्यो। यो कसैले गरिरहेको हो भने तपाईँ पत्ता लगाउनुहोस् हो, गराउनुहोस्, वैधानिक रूपमा कारवाही गर्नु। यो निर्वाचनमा गइरहेको राजनीतिक दल अनुशासनहीनता चाहिँ यसले अनुशासनहीनता चाहिँ बिहेर गर्न सक्दैन। अनुशासनहीनतालाई बढावा प्रश्रय दिनु हुँदैन। त्यसले गर्दाखेरि यसलाई अहिले नै समयमै यसलाई कन्ट्रोल गर्नुहोस् भनेर हामीले दिएको हो अध्यक्षलाई। के भन्नुभयो अध्यक्षले? अनि अध्यक्षले अब पार्टीको केन्द्रीय कार्यकारिणीको औपचारिक अनौपचारिक बैठक सुरु भइसकेको छ। अनि त्यसले गर्दाखेरि तपाईँहरूले दिएको उठाएको सवाललाई हामी त्यहाँ त्यो मञ्चमा राख्छौँ, पार्टीको चाहिँ वैधानिक मञ्चमा राखेर, किन तपाईँहरूले वैधानिक रूपमा कारवाही, अनुशासनको कारवाही को माग गर्नुभएको हुनाले हामी ती नै राख्छौँ भन्नुभएको छ। लोसपा जसपासँग टुक्रिएको पार्टी लोसपा चोइटिएको भनौँ कि टुक्रिएको, तपाईँहरूले पनि त्यही भाषा प्रयोग गर्नुहुने रहेछ है, चोइटिएको तपाईँहरूकै भाषा। उहाँ आफै अलग्गिएर जानु भएको छ हामीले। तर एउटा कुरा यहाँनिर चाहिँ एउटा विषय आएको छ कि
उपेन्द्र बाहेकसँग लोसपा एकीकरण गर्न तयार छ भनेपछि त्यो कुरा के हो भने जसपा बाहेकसँग लोसपा एकीकरण गर्न तयार छ भनेर अर्थ हो। त्यसरी बुझ्नुपर्छ। उपेन्द्र बाहेकको जसपा कल्पना गर्न सकिँदैन? कदापि सकिँदैन। किन? किनभने मधेस आन्दोलन, जनजाति आन्दोलन, खस आन्दोलनलाई मिसाएर हो ती आन्दोलनहरूको सङ्गम चाहिँ जनता समाजवादी पार्टी हो। त्यसको कार्यकारी अध्यक्ष माननीय उपेन्द्र यादवजी हुनुहुन्छ। अनि उहाँ बाहेकको कल्पना जसपामा हुनै सक्दैन। त्यसले गर्दा जनता समाजवादी पार्टी भनेको माननीय उपेन्द्र यादवजीको नेतृत्वको पार्टी भएकोले उपेन्द्र बाहेकको कल्पना गर्नै सकिँदैन। जसले त्यो भन्छ उसले हामीले के बुझ्छौँ भने त्यो जनता समाजवादी पार्टीसँग एकीकरण गर्न, सहकार्य गर्न, गठबन्धन गर्न तयार नभएको बुझ्छौँ। तर यहाँ पछिल्लो समयमा त डाक्टर भट्टराई लोसपातिर जाँदै हुनुहुन्छ। लोसपासँग मिल्ने जस्तो यो हस्ताक्षर अभियानपछि त्यो विवाद छ। अब जसपाका एउटा भाग चाहिँ लोसपासँग मिल्दैछ भन्ने कुरा पनि आउँछ नि। पार्टीले त्यो त के हुन्छ भने घटनाक्रमले अब तपाईँको डाक्टर भट्टराईले सार्वजनिक रूपमा त्यो गर्नुभयो भन्नुभएको छैन। डाक्टर भट्टराईका निकटका जो नयाँ शक्ति हुँदै आएका सहयोगीहरूले पनि त्यो कुरालाई पुष्टि गरेका छैनन्। अब यस्तो पुष्टि नगरेको कुरालाई चाहिँ हावादारी हिसाबले चाहिँ अगाडि बढ्न चाहिँ उचित छैन। अब जहाँसम्म रह्यो माननीय उपेन्द्र यादवजीले खुला आह्वान गर्नुभएको छ कि जसपामा जुन किसिमको विगतमा चाहिँ अलगिएर राजपाका केही साथीहरू अझै गएर लोसपा बनाइयो त्यसले मधेसमा, किनभने मधेस आन्दोलनबाट बनेको मधेसको प्रदेशको सरकार थियो हो, त्यसमा धक्का पुगेको छ र मधेसमा चाहिँ 3वटा भोट ब्याङ्क छ। एउटा नेपाली कङ्ग्रेसको भोट ब्याङ्क, एउटा नेकपा एमाले वामपन्थीहरूको भोट ब्याङ्क हो, या माओवादी केन्द्र पनि राख्नुहोस् वामपन्थीहरूको भोट ब्याङ्क। अर्को चाहिँ मधेस आन्दोलनबाट त्यहाँ आन्दोलित भएर निर्माण भएको राजनीतिक दलहरूको भोट ब्याङ्क। त्यसमा लोसपा हो, राजपा हो, तमलोपा हो, जे जति छन् भोट ब्याङ्क। 3वटा चाहिँ भोट ब्याङ्कमा विभाजित भएको जनमतलाई चाहिँ मधेस आन्दोलनबाट सृजित भएको जनमत गत चुनावमा जाँदा, स्थानीय चुनावमा जाँदा विभाजित भएर गइयो। त्यसले अपेक्षित परिणाम दिन सकेन। त्यसकारण चाहिँ मधेस आन्दोलनबाट आन्दोलित भएर बनेको जनमत चाहिँ एकै ठाउँमा आउनुपर्छ। लोसपाकासँग पनि पूर्वाग्रह छोडेर, हिजोको पूर्वाग्रह दृष्टिकोण धारणा छोडेर हामी एकता गठबन्धनलाई तयार छौँ भनेर हामी आफूलाई खुला राजनीति र खुला समाजमा खुला कुरा गरेका हौँ। खुला गर्नुभएको छ। तर एउटा कुरा, तपाईँहरूले मधेसको मसिहा भनेर तपाईँहरू आफैलाई भन्नुहुन्छ। मधेसका मुद्दा कति उठाउनु भयो, मधेस आन्दोलनका कुरा गर्नुहुन्छ। सत्ता भने तपाईँहरूले छोड्नुहुन्न, जताबाट पनि होइन। जहाँबाट सत्ता भनेको कुरो के हो? तपाईँहरू गतिशील हो कि तपाईँहरू अपर्चुनिस्टिक हो कि तपाईँहरू स्वार्थी हो कि, मेरो एउटा अलिक कडा शब्द, तपाईँहरू बेइमानी हो? अब हेर्नुहोस्, हामी गतिशील हौँ। गतिशीलतामा अवसर लिन चुक्दैनौँ। अब यसरी बुझ्नुहोस्, गतिशीलतामा अवसर चाहिन्छ। गतिशील त गतिशील, अब त्यो अराजक गतिशीलताले त पनि काम गर्दैन नि। गतिशील त गतिशील हो, गतिशील खालि अपोजिसनमा बसेर मुद्दा मात्रै भनेर पनि चल्दैन। यस्तो गतिशीलता, जुन गतिशीलताले चाहिँ तपाईँले उठाएका मुद्दा, तपाईँले उठाएका सवालहरूलाई सम्बोधन गर्न चाहिने बेलामा सत्तामा पनि जाने, नचाहिने बेलामा अपोजिसनमा पनि बस्ने हो। तपाईँलाई थाहा छ आजको मितिमा प्रदेश नम्बर 2 को मात्रै मध्य प्रदेशको मात्रै मुख्यमन्त्री चेन्ज भएन। नेकपाको बिखराव डिभिजनले गर्दा सबै प्रदेशका मुख्यमन्त्रीहरू परिवर्तित भए। तर स्थायित्व, राजनीतिक स्थायित्व दिन हामीले मध्य प्रदेशको मुख्यमन्त्री मान्य लालबाबु राउतजी नै कन्टिन्यू गर्नुभएको छ। त्यहाँ उनको अब लिडरसिपमा चाहिँ त्यहाँ समीकरण बदलियो होला, तर स्थायित्व दिने नै हाम्रो दृष्टिकोण थियो। नेतृत्व परिवर्तन भएन, नेतृत्व परिवर्तन हुन दिएनौँ, डिभिजन पनि हुन दिएनौँ। ओके, मध्य प्रदेशको त्यो एउटा पाटो छ। तपाईँहरूलाई के आरोप लाग्छ भने, तपाईँहरूले अघि भन्नुभयो नि गतिशीलतासँगै अवसरलाई पनि हामी क्याच गर्न सक्छौँ। अवसर त क्याच गर्नुहुन्छ, गतिशील पनि हुनुहुन्छ, तर जुन मुद्दा उठाउनु भएको छ, जाने बेलामा तपाईँ गतिशील हुनुहुन्छ, अवसर पनि पाउनुहुन्छ,
तर मुद्दालाई बिर्सनुहुन्छ। हामी मुद्दालाई बिर्सेका छैनौँ। किन बिर्सनु भएको छैन? किन बिर्सेका छैनौँ? तपाईहरूले उठाएका हामीले तपाईहरूले उठाएका मुद्दाहरू जति पनि छन्, मधेस आन्दोलनदेखिका मुद्दाहरू, जब बाहिर बस्नुहुन्छ उठाउनुहुन्छ ती मुद्दा, यसरी उठाउनुहुन्छ साँच्चीकै गर्ला कि जस्तो जनतामा भ्रम छर्नुहुन्छ। जब सत्ता कुर्सीमा बस्नुहुन्छ सबै कुरा बिर्सनुहुन्छ तपाईँहरू। तपाईँहरूले हाम्रो पार्टीको पहिले स्ट्रेन्थ बुझ्नु पर्यो। हाम्रो स्ट्रेन्थ अनुसार नै हामीले बार्गेनिङ गर्ने हो। हेर्नुहोस्, हामीले उठाएको मुद्दालाई विशेष गरी हामी ठुला राजनीतिक दलहरूसँग, नेपाली कङ्ग्रेस, एमाले, माओवादी केन्द्रसँगको कोलिसनमा जानुपर्ने हाम्रो बाध्यता हो। केन्द्रमा सङ्घीय संसदबाट निर्माण हुने सरकारको हकमा, सङ्घीय संसदबाट निर्माण हुने सरकारको हकमा आफूलाई ठुला भनाउँदा जनमत बढी भएको राजनीतिक दलहरूसँग नै कोलिसनमा जानुपर्ने, गठबन्धनमा जानुपर्ने भएको हुनाले हामीले हाम्रा मुद्दा अगाडि सारेका हुन्छौँ हो। त्यसलाई कार्यान्वयन गर्न पनि जोड दिन्छौँ। तर सवाल के आउँछ भने त्यही ठुला राजनीतिक दलहरू मौखिक तपाईँको सहमति गर्न, लिखित एग्रिमेन्ट गर्न, उहाँहरू मुद्दालाई सम्बोधन गर्न, कार्यान्वयन गर्न तयार बन्नुहुन्छ लिखित रूपमा। जब कार्यान्वयनको पक्ष आयो, हाउसबाट कानुन पास गर्ने कुरा आयो, रेशम चौधरी जस्ता के अरे व्यक्तित्वलाई जेलबाट छुटाउने सवाल आयो, अनि उहाँ ब्याक पर्नुहुन्छ। हामीलाई पनि व्यक्ति छुटाउनेको कुरा नगरौँ। म एउटा मात्र पर्खनुहोस्, 74 पछि तपाईँहरू कति पटक सरकारमा जानुभयो? होइन, 74 पछि हामी 3-4 पटकै गऱ्यौँ होला। 3-4 पटकै जानु नगएको होइन। तपाईँहरूका मुद्दा कति सम्बोधन भयो? हाम्रा मुद्दा समावेशीको हकमा शिक्षा मन्त्रालयमा होस्, धेरै कर्मचारी प्रशासनमा होस्, समावेशीको हकमा समावेशितालाई अगाडि बढाउनुपर्छ भन्ने हकमा चाहिँ मुद्दा सम्बोधन भएका छन्। मुद्दा यहाँसम्म पनि सम्बोधन भएका छन्। धेरै हदसम्म तपाईँको समावेशीको मुद्दा हकमा चाहिँ मुद्दा सम्बोधन हुँदै पनि राज्यले दिने तपाईँका विकास खर्च, राज्यले दिने अन्य सुविधा, राज्यले दिने नागरिकताका सवालहरूमा चाहिँ सत्ता गठबन्धन कन्जुस भएको छ। कारण हामीले हाम्रा सत्ता गठबन्धनका सहयात्रीहरूलाई घचघचाइरहेछौँ कि यी मुद्दाहरूलाई सम्बोधन गरौँ छ कि हामीले दरिलो रूपमा प्रस्तुत भएका छैनौँ। हामी दरिलो रूपमा प्रस्तुत भएनौँ। तपाईँकै भाषामा 4 पटक तपाईँहरू सत्तामा गइसक्नुभयो, अहिले गठबन्धनमा हुनुहुन्छ। तपाईँहरूले उठाएको मुद्दा भनेको मेन नागरिकताको मुद्दा। नागरिकता मात्रै मुद्दा, एउटा धेरै मुद्दा मध्ये एउटा नागरिकताको मुद्दा होस्। एउटा धेरै मुद्दा अगाडि बढाउन सक्नुहुन्न किन? होइन, अगाडि बढाउन हामी भनिरहेछौँ। ल, हामीलाई के विश्वास छ भने यसै हाउस जुन चलिरहेको छ, सत्तामा जानुहुन्छ, सरकारमा हुनुहुन्छ, यो सदन चलिरहेको यो प्रयोग गर्नुहुन्छ, तर जनताको विषयमा तपाईँहरू बोल्नुहुन्न। यो सङ्घीय संसद चलिरहेको अवस्थामा हामी नागरिकताको मुद्दालाई चाहिँ सल्टाउँछौँ। त्यसमा आपत्ति पर्दैन, त्यसलाई अध्यादेश ल्याइराख्नु पर्दैन भन्नेमा छ। अब तपाईँ 1-2 दिनमा देखिहाल्नुहुन्छ। त्यसो भए जुन मुद्दा लिएर तपाईँहरू 74 मा जुन उपस्थिति जनाउनु भयो, ती मुद्दा कति पुरा गर्नुभयो? जनताका मुद्दा होइन, जनताका मुद्दा कति पुरा गर्नुभयो, कति पुरा गर्नु भएन भन्ने सवाल बहसको सवाल हो। यो तपाईँहरूले घचघचाइराख्नु भएन भने, मिडियाले घचघचाइराखेन, कार्यकर्ताले घचघचाइराखेन भने हामी मुद्दाबाट डेभिएट हुन सक्छौँ। कारण हामीले उठाएका मुद्दालाई स्थापित गर्न, कार्यान्वयन गर्न लगातार रूपमा क्याबिनेटमा होस् कि बाहिर सार्वजनिक रूपमा होस्, हाम्रा नेताहरू र हामीहरू लागिरहेका छौँ। हो, अपेक्षित रूपमा परिणाम ल्याउन सकेका छैनौँ, त्यो हामीले महसुस गरेका हौँ, तर हाम्रो दबाब जारी छ। त्यसरी जनतालाई त्यही भन्ने हो। अब जनतालाई हामी त्यही भन्ने हो। जनतामा जाँदाखेरि पनि हामी त्यही भन्दछौँ। जनताले विश्वास गरेका छन्। स्थानीय तहमा त देखाइदिए त होइन? कसरी स्थानीय तहमा देखाइदिएन? स्थानीय तहमा कति म्यानेजमेन्ट जनतालाई अझै पनि स्थानीय तहले हाम्रो सबभन्दा ठुलो पार्टी बनाउँछ भनेर नै हामी स्थानीय तहमा निर्वाचनमा गएकै छैनौँ। हामीले हाम्रो शक्ति अनुसारको अपेक्षित परिणाम ल्याउन सक्छ कि सक्दैनौँ भन्ने मात्रै हाम्रो दृष्टिकोण थियो। तर एउटा कुरा के सर, जुन मधेसमा मधेसी जनअधिकार फोरमबाट जुन आन्दोलन भयो, त्यसपछि तपाईँहरू जसपा हुनुभयो, यत्रा दलहरू मिलेर फेरि फुट्नुपर्ने होइन, फुट्ने होइन, जो जान्छन् ती चोइटिएर अलगिएर जान्छन्। यहाँ फुटाइराख्नु पर्ने जरुरत पनि छैन। निर्वाचन सम्मुख छ, पार्टी एक भएर जानुपर्छ। एकता नै अहिलेको हाम्रो मूल मन्त्र हो। अब रह्यो कुरो सानातिना नेताहरूका ग्रीभान्स शिकायत छ भने पार्टीको केन्द्रीय कार्यकारिणी र केन्द्र समितिले चाहिँ निराकरण गर्छ। त्यसो भए तपाईँहरू अहिले चाहिँ जुन तपाईँ, तर हामी चाहिँ केमा चोइटिएर गएको भन्नुभएको छ नि, लोसपा, लोकतान्त्रिक समाजवादी पार्टी र जसपा स्थानीय तहको निर्वाचनपछि
त्यो अलिकता रियलाइज भएको छ हामी फेरि एक भयो भने चाहिँ हामी राम्रो हाम्रो त रियलाइजेसन छ, हेर्नुहोस् हामी यसमा ओपन छौँ, हामी चाहिँ रियलाइजेसन छ, तर लोसपाका नेतृत्वलाई रियलाइजेसन छैन। उपेन्द्र बाहेकको एकता भन्ने तपाईँ नै प्रश्न सोध्दै हुन्छ, यस्तो भन्छन् र भनेर। त्यसले गर्दाखेरि हामीले गरेको कमी कमजोरीलाई चाहिँ हामीले आत्मसात पनि गर्नुपर्छ। हामीलाई रियलाइजेसन छ, त्यस कारण मैले अहिले तपाईँलाई भने मधेसमा हाम्रो पक्षको जनमतलाई टुक्रिन, विभाजन हुन, निर्वाचनमा दिनु हुँदैन भन्ने हाम्रो अभियान हो। त्यसै अन्तर्गत लोकसभालाई पनि हाम्रो खुला आह्वान छ। आउनुहुन्छ त उहाँहरू? उपेन्द्र बाहेक भन्नुभएको छ त, त्यही त सम्भव छैन त। उपेन्द्र बाहेक भनिसकेपछि जसपासँग एक्लै या सम्भावना गठबन्धनको चुनावी गठबन्धनको सम्भावनै देखिएन त। भनिसकेपछि उहाँहरूको पनि कपोकल्पित कोरा कल्पना मात्र हो, त्यसमा कुनै वजुद र अस्तित्व छैन। तपाईँहरूको निष्कर्ष के हो? स्थानीय तहमा जुन गठबन्धन तालमेल गरेर जानुभयो, विराटनगरको घटनाले गर्दाखेरि तपाईँहरू अलिकता त्रसित जस्तो गठबन्धनसँग अलिकता होइन, यसपालिको यो स्थानीय निर्वाचनको तालमा चाहिँ हामीले हाम्रो आफ्नो घरै धेरै म्यानेज गर्न सकेनौँ, रियलाइज गर्ने कुरा। किनभने घर चुस्त दुरुस्त हुँदाखेरि टिकट वितरणदेखि लिएर समयमा ठिकठाक नातावाद, परिवारवाद जसपामा हावी भयो। उपेन्द्र यादवजी त्यसरी जानुभयो, जसका कारण जसपा हार्यो, पराजित हुन पुग्यो। त्यो नातावाद कृपावाद भनेर सिधै उपेन्द्र यादव माथि नै आरोप लाउने कुरो भएन। त्यो नेताहरूको तपाईँले कम्पेरेटिभ स्टडी गर्नुपर्छ, कसको नातावाद कृपावाद बढी छ भनेर। तर सवाल के आयो? होइन, नभएको होइन, जसपाभित्र पनि त्यो बढी मौला हो। अब राजनीतिक दलका नेताका छोराहरू राजनीतिक रूपमै नै प्रतिष्ठित हुँदै, केटाकेटीको अवस्थादेखि नै प्रतिष्ठित हुँदै नेतृत्व लिने क्षमता राख्छन् भने ठाउँ दिनुपर्छ। एउटा डाक्टरको छोरो डाक्टर हुनसक्छ, एउटा किसानको छोरो किसानै हुनसक्छ, इन्जिनियरको छोरो इन्जिनियरै हुन्छ, व्यापारीको छोरो व्यापारी नै हुन्छ। ट्रेन्ड त्यो हो भनेपछि एउटा नेताको छोरो नेतै नहुने भन्ने होइन। हाम्रोमा डाक्टर बाबुराम भट्टराईजीको छोरी छिन्, मानसी भट्टराई, अत्यन्त काबिल, नेतृत्व क्षमता दिन सक्ने महिला छिन् भनेपछि त्यहाँ नातावाद कृपावाद जोड्नुपर्ने कुरा त भएन नि। सवाल त्यो। तर पराजित हुनुभयो। होइन, अब पराजित त के भयो त? के अरे उपेन्द्र यादव पनि तपाईँको राजनीति सुरुवात गर्दाखेरि 2-3 चोटि सुरुवातमा त पराजितै भएको हो नि। तर उहाँले जब तेस्रो चुनाव मात्रै जित्नु भएको हो। त्यसमा बुझ्न के जरुरी छ भने उपेन्द्र यादवका छोरा अमरेन्द्रले पनि पहिलो चुनाव हारेका छन्, दोस्रो तेस्रो जरुर जित्ला। अगर राजनीतिमा सक्रियता, सामाजिक सेवामा सक्रिय भएर बस्यो भने आफै पलायन हुन्छ। यसमा के आपत्ति भयो? केही समस्या छैन। होइन, किनभने पार्टीभित्र नयाँ जेनेरेसनलाई पनि ल्याउनुपर्छ। नातावाद कृपा भन्दा अब पार्टीभित्र नयाँ जेनेरेसन नेतृत्वलाई अगाडि नल्याउने हो, युवा वर्गलाई के अरे तपाईँको चान्सै नदिने, अनि नातावाद कृपावादको मात्रै आरोप लागेर चाहिँ नयाँ नेतृत्वलाई हामीले ल्याउन सकेनौँ भने पनि त पार्टी लङ रन जान सक्दैन। ओके, पार्टी लङ रन जानको लागि चाहिँ समन्वयकारी भूमिका, नेतृत्वको त्यो खालको कार्यशैली पनि आवश्यक पर्छ भन्छन् कि जसपा विभाजन हुनुमा चाहिँ कार्यशैली र त्यो नेतृत्व क्षमतामा प्रश्न आयो र मेन कुरा कार्यशैलीमा प्रश्न आयो र लोसपा भयो, यस कारणले हामी बस्न सकेनौँ भन्ने। यसो होइन, लोसपाको कारण चाहिँ के हो भने अब यो के हो, ओलीजीको सरकारमा उहाँहरू संलग्न हुन लाग्नुभयो। ओलीजीलाई विस्थापित गर्नुपर्छ, मुलुक अस्थिरतामा भ्रष्टाचारमा डुब्यो भनेर हाम्रा नेताहरू र हिजो लोसपाका नेताहरूले पनि विभिन्न पार्टीका मञ्चबाट भन्ने गरेका हुन्। जब पार्टीभित्र नि विदेशी प्रभाव पर्न थाल्छ अनि नेतृत्व पनि बहकिन थाल्छ, हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो बहकाउमा लोसपाहरू पढ्नुभयो। त्यो बहकाउले गर्दा 14 दिने मन्त्री भएर उहाँहरू विस्थापित हुनुभयो। पार्टीलाई एकीकृत राखेर पार्टीको एउटै लाइनलाई अगाडि बढाएको भए आज दुर्दशा हुँदैन थियो, जसपा ठुलै पार्टीको रूपमा रहन्थ्यो, अझै राम्रो परिणाम हामीले स्थानीय निर्वाचनमा ल्याउन सक्थ्यौँ। त्यस कारण यो दुर्भाग्य हो। त्यसले गर्दाखेरि विगतको घटनालाई कोट्याएर हिलो छ्यापाछ्याप गर्नुभन्दा विगतको घटनाबाट पाठ सिकेर तपाईँले आफैले बन्नुभयो। नेताहरूको कार्यशैली हामीलाई थाहा छ, विशेष गरी थर्ड वर्ल्ड कन्ट्रीमा विकासशील राष्ट्रहरूको नेताहरूमा सबै राजनीतिक दलहरूमा हेर्नुहोस्, उनीहरूको कार्यशैली के हदसम्म व्यक्तिगत प्रवृत्तिको पनि हुन्छ। सामूहिकतामा तपाईँको विश्वास कम गर्छन्, सामूहिकताका नाममा कोटेरीबाट सञ्चालित हुन खोज्छन्। र यहाँ जुन पार्टीको विधानमा लेखिन्छ सामूहिक नेतृत्व, सामूहिक नेतृत्व भन्ने कुरो हुँदैन, यो लागू नै हुँदैन। सामूहिक प्रयास हुनुपर्छ। सामूहिक प्रयास भयो भने त्यो राजनीतिक दल अगाडि बढ्छ। सामूहिक नेतृत्व भन्न थाल्यो भने त्यो राजनीतिक दलमा डिभिजन आउँछ, त्यो राजनीतिक दलमा विभाजन आउँछ, त्यो राजनीतिक दलमा
तपाईँको मतलब मतभेद सिर्जना हुन्छ। अहिले तपाईँले हाम्रै पार्टीभित्रको कुरामा तपाईँहरूले पनि ज्ञापन दिनुभयो त। भनेपछि त्यो के हो भने 3वटा नेताहरूको ले चाहिँ सामूहिक नेतृत्व दिउन् भनेर हामीले अपेक्षा गऱ्यौँ हो, त्यो गलत रहेछ। उनीहरूले हामीलाई सामूहिक नेतृत्व दिन जरुरी नै छैन। उनीहरूले पार्टी सञ्चालनका लागि सामूहिक प्रयास गरिदियो। त सामूहिक प्रयासमा 3जनाले मात्र पुगेन, अनि ती 3जनाले अन्य नेताहरूलाई पनि संलग्न गरेर डोराएर अगाडि बढ्न सक्छन्। त्यस कारण सामूहिक प्रयासमा विश्वास गरौँ, सामूहिक नेतृत्वमा विश्वास नगरौँ भन्ने मेरो मान्यता हो। भनेपछि महन्त ठाकुर, बाबुराम भट्टराई, उपेन्द्र यादव, राजेन्द्र महतोलाई पनि त्यसलाई त्यहाँ इन्क्लुड गरौँ, त्यो सम्भव छ अब? अनि यो नेपालको राजनीतिमा त कुनै असम्भवै हुने भएन। कुन पार्टी भले त्यो के अरे वामपन्थी विचारधाराको पार्टी, लोकतान्त्रिक विचारधारा पार्टी छ भने राजनीतिक गठबन्धन के अरे सत्ताधारी गठबन्धन गरिरहेकै हुन्छ। हाम्रो पनि ओलीसँग पनि गठबन्धन भयो, हाम्रो काङ्ग्रेससँग पनि गठबन्धन भयो, माओवादीसँग पनि गठबन्धन भयो, नेकपा यससँग पनि गठबन्धन भयो। त्यसले गर्दाखेरि चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ सैद्धान्तिक र बाख्रातिर होइन के भन्छन् नि, त्यही भएर तपाईँहरूलाई अपर्चुनिस्टिक किन नमान्ने भन्ने प्रश्न। यहाँ अपर्चुनिस्टिक हामी मात्रै होइनौँ, यहाँ अपर्चुनिस्टिक यो राजनीतिक दलमा सङ्घीय संसदमा भएका सबै राजनीतिक दलहरू अपर्चुनिस्टिक छन्। त्यसरी लिउँ न, एकजनालाई मात्रै दोष दिएन, सबै अवसरवादी छन्। सबै अवसरवादी हुँदाखेरि कसले चलाखीपूर्ण तरिकाले गतिशील भएर आफ्नो मुद्दालाई सम्बोधन गर्दै जनमतलाई बढाउँदै सामूहिक प्रयासद्वारा, नेतृत्वको सामूहिक प्रयासद्वारा जो अगाडि बढ्छ त्यसले उछिन्छ। ओके, अब म थोरै गठबन्धनको कुरा गर्छु। चित्त बुझिया छ गठबन्धन? अब यो चित्त बुझिया छ भनेपछि चित्त नबुझिकन पनि चित्त बुझाएर अगाडि बढेका छौँ। चित्त यसकारण बुझेको छ कि ओलीजीको तानाशाही प्रवृत्तिलाई विस्थापित गरियो र शेरबहादुर देउपा चाहिँ एउटा के छ, विगत उहाँलाई हेर्दाखेरि त्यही तानाशाही प्रवृत्तिमा सरकारमा सहभागी हुने होइन। शेरबहादुर देउपा चाहिँ गठबन्धन र कोलिसन चलाउनमा उहाँ माहिर हुनुहुन्छ। माहिर इन अ सेन्स कि उहाँ सेयरिङ मनोवृत्तिको मान्छे हो। कुरो बुझ्नु भएन? किन गठबन्धनमा सेयरिङ गर्न सकिएन भने गठबन्धन चल्न सक्दैन। त्यसले गर्दाखेरि उहाँको विगत नै अहिले विगतलाई हेर्दाखेरि गठबन्धन पार्टीभित्र पनि उहाँ पार्टीलाई पनि गठबन्धनकै हिसाबले पार्टीभित्रकै क्याम्पलाई मिलाएर चलाउन सक्ने मान्छे देखिनु भयो भने पार्टी बाहिर पनि अन्य राजनीतिक दलसँग गठबन्धनलाई अगाडि बढाइराख्नु नै त भएको छ। हो, त्यसमा एडभान्टेज काङ्ग्रेसलाई नै भएको छ। हामीले यो गठबन्धनले फाइदा नेपाली कङ्ग्रेसलाई भएको छ भन्ने कुरामा हामीलाई आपत्ति भएन। हो, भएको छ। त्यसले गर्दाखेरि शेरबहादुरले निर्वाचन सम्पन्न गराउन यो गठबन्धनलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। त्यसमा हामी साथ दिन तयार छौँ। साथ दिन तयार हुनुहुन्छ? कङ्ग्रेस बाहेक फेरि तपाईँहरूका नेताहरू? अब यो कङ्ग्रेस बाहेकको कुरो के हो भने जब भोलि सिटको बाँडफाँडको कुरो आउँछ, तपाईँको चुनावी गठबन्धनको कुरो आउँछ, कङ्ग्रेस त्यो ठुलो केक खान्छु भन्छ। कुरो बुझ्नु भएन? अनि हामी तीनवटा अलि 4वटा राजनीतिक दल चाहिँ अलग अलग चाहिँ मानसिकतामा त्यहाँ बार्गेनिङ गर्न थाल्यौँ भने हामीले हाम्रो साइजको केक सानो पाउँछौँ। कोही कुरो स्पष्ट छ हेर्नुहोस्। त्यसले गर्दाखेरि कमसेकम 4वटा राजनीतिक दल एक ठाउँमा बसेर नेपाली कङ्ग्रेससँग यसरी नेगोसिएट गर्ने है भन्यो भने अनि त्यो जुन केक छ नि, त्यो केकको भाग छ नि, नेपाली काङ्ग्रेस आफ्नो हैसियत अनुसार पाउँछ, हामीले पनि हाम्रो हैसियत अनुसार पाउँछौँ। होइन भने त्यो केकको भाग चाहिँ खालि नेपाली कङ्ग्रेसलाई मात्रै बाँड्न दिन थाल्यो भने उनीहरूले जुठो फ्याँके जस्तै फ्याँक्छन्। त्यसले गर्दा हामीले त्यो बुझेका छौँ। त्यस कारण 3 दलको पनि अन्तर्क्रिया, 4 दलको पनि अन्तर्क्रिया, नेपाली काङ्ग्रेस बाहेकको पनि अन्तर्क्रिया, चुनावी गठबन्धनको लागि, सिट सेयरिङको लागि बार्गेनिङ सबै चल्छ, सामूहिक रूपमा पनि चल्छ। त्यसले गर्दा त्यसलाई त्यसरी हेर्नुपर्छ। त्यसो भए अहिले एउटा शब्द आएको छ नि, सत्ता गठबन्धनभित्र पनि उपगठबन्धनको तयारीमा यादव र नेपाल लाग्नुभयो भनेर होइन, उपगठबन्धन चाहिँ होइन। हेर्नुहोस्, शेरबहादुर देउपाजीले माधव नेपाललाई पनि छुट्टै वार्ता गरिरहेका हुन्छन्, प्रचण्डसँग छुट्टै, उपेन्द्र यादवसँग छुट्टै वार्ता गरिराखेकै हुन्छन्। त्यसले गर्दा हामीले चाहिँ के गर्न खोजेको हो भने आगामी निर्वाचनमा सम्मानजनक व्यवहार एकले अर्कालाई गरून् र त्यसका लागि यो स्ट्रेन्थमा हामी उभिएका छौँ भनेर हामीले भनेका हौँ। एक अर्को कुरो, हामीले कार्यदल बनाएका छौँ पार्टीले, त्यो कार्यदल स्तरमा पनि यसको छलफल जारी। यसरी बुझौँ। त्यसो भए कङ्ग्रेसले ठुलो भाग खोल्ला, तपाईँले भने जस्तो केकको धेरै भाग खोज्ला, त्यसका लागि हामी 3जना मिलेर जाउँ, बार्गेनिङ गरौँ, हामीले धेरै पाइन्छ
धेरै पाइन्छ भन्दा पनि सम्मानजनक पाउने हो हामीले धेरै खोजेका पनि छैनौँ, आफ्नो हैसियत अनुसार मात्रै खोजेका हौँ हो। तर कङ्ग्रेसले बाँडेर दिने कुरो र हामीले लिने कुरो चाहिँ होइन। एक्लै जाने हैसियत छैन त्यसो भए कोसँग? तपाईँहरूसँग होइन, एक्लै त गत चुनाव त गएकै हो नि। एक्लै जानेको कुरैमै सवाल भएन। 74 हामी गठबन्धनमा हामी 20-50 जति सिट ल्याउँ, हामी 74मा पनि एक्लै गएका थियौँ। अहिले पनि एक्लै जानुपर्छ भन्ने परिस्थिति निर्माण भयो भने त्यसमा पनि हाम्रो आपत्ति छैन, हामी त्यसमा पनि खुला छौँ। डराउनु भएको छ? छैन, डराउँछ किन? हामीलाई पुरा एकदम के अरे रातारात फर्स्ट र सेकेन्ड पार्टी जनताले बनाइदिन्छन् र हामी हाँकिहाल्छौँ खुल्लै जाँदा भन्ने छैन नि। हाम्रो उद्देश्य के हो भने यो गठबन्धनका पार्टनरहरूको मेजोरिटीको गभर्मेन्ट आओस्, गठबन्धनका पार्टनरहरूको सहभागी राजनीतिक दलहरूको चाहिँ मेजोरिटीको गभर्मेन्ट बनोस् र भोलि पनि कोलिसन कल्चरबाट यो मुलुकलाई अगाडि बढाउँ भन्ने हो। भनेपछि वाम लोकतान्त्रिक गठबन्धन अगाडि बढोस् भन्ने हो। अब वाम लोकतान्त्रिक गठबन्धन अगाडि बढोस् नै भन्ने हो। अहिलेको प्राथमिकता त त्यही हो। लोसपासँग के हुन्छ त त्यसो भए? गठबन्धन गर्दै गर्दा लोसपा त फेरि सरकारलाई समर्थन गरेको दल पनि हो। अब त लोसपाको हकमा लोसपा आफै अन्यलमा छ। स्थानीय निर्वाचनमा उहाँ एमालेसँग गठबन्धन गर्नुभयो। भोलि एमालेसँग गठबन्धन गरेर अगाडि बढ्ने कुरामा उहाँहरू क्लियर हुँदै हुँदैन। नेपाली काङ्ग्रेसले भाउ दिन्छ कि भनेर बस्नुभयो त नेपाली काङ्ग्रेससँग हाम्रो 4 दलको गठबन्धन 5 दलको गठबन्धन छँदैछ हो। त्यसकारण तपाईँले धेरैचोटि मिडियामा सुन्नुभयो होला, लोसपालाई आज मन्त्री दिँदैछन्, भोलि मन्त्री दिँदैछन् भनेर। खै अहिलेसम्म पाएका पनि छैन हो। शेरबहादुरले सेयर पनि गर्न सक्नु भएको छैन। त्यसले गर्दाखेरि लोसपा चाहिँ खयाली पुलाउ खाइरहेछन्। तपाईँहरू गठबन्धनबाट बाहिरिँदै हुनुहुन्थ्यो, अन्ततः बुद्धि पलायो, गठबन्धनमै रहनु भएको छ भन्छन् हो? त्यो होइन, त्यसरी पार्टीभित्र बहसै छैन। गठबन्धन अलगिनुपर्छ या गठबन्धनमा हामीलाई फ्याक्दैछन् भन्ने आवाज उठेकै छैन। ललिपपहरू आएका थिए अरे? ललिपप त 10वटा आउँछ, सबै ललिपप आउने सबै टिप्नुपर्छ भन्ने छैन नि। धन्न टिप्नु भइन्छ, बुद्धि आएछ अहिले। होइन, हामी टिप्दैनौँ। गतिशील अवसरवादी भनेर अघि मैले भनिहालेँ तपाईँ, राष्ट्रका लागि, समाजका लागि, जनताका लागि, आफू स्वयंको लागि पनि। अब यो कुरा के हुन्छ भने नि जोगी हुन कोही राजनीति गर्दैनन् होला हो। मेहनत गरिसकेपछि चाहिँ मैले पनि जिम्मेवारी पाउँछु, राष्ट्र हाँक्ने जिम्मेवारी, समाज हाँक्ने जिम्मेवारी पाउँछौँ, जनप्रतिनिधि बन्न पाइन्छ भन्ने दौड त भइ नै हाल्छ नि। त्यो प्रतिस्पर्धा त रहन्छ नि, पार्टीभित्र पनि रहन्छ, अन्तर पार्टी पनि रहन्छ। कस्तो राम्रो शब्द हो कि गतिशील अवसरवादी, होइन? अब त्यही भन्नुहोस्। अब तपाईँले नै जब हामीलाई अपर्च्युनिस्टिक, बेइमान, गतिशील, स्वार्थी सबै विशेषण ल्याउनुहुन्छ भने त्यसमध्येको राम्रो विशेषण मैले के अरे लिएको त हो नि। मैले आफ्नो विशेषण चाहिँ तपाईँलाई प्रस्तुत गरेको होइन। त्यही 5-6वटा शब्दबाट 2टा विशेषण मैले लिएँ। त्यसो भए अहिलेसम्मको सिनारियोलाई हेर्दाखेरि 5 दलीय गठबन्धन जसरी गठबन्धन भयो, सरकारमा गयो, प्रतिस्पर्धामा जानुभएको छ, यो गठबन्धन चुनावसम्म रहन्छ भन्ने चाहिँ आधारहरू के छन् भन्नुहोस् त मलाई अलिकता। होइन, यो आधार हुँदै पनि नि गठबन्धनबाट चुनावी गठबन्धनसम्म लिएर जान अत्यन्त कठिन छ। हेर्नुहोस्, 2 दलीय गठबन्धन मिलाउन सजिलो हुँदो रहेछ। हेर्नुहोस्, हजुर, लेनदेन गर्न। यो 4 दलीय गठबन्धन मिलाउन गाह्रो हुँदो रहेछ। यो हामीले स्थानीय निर्वाचनमा यो भोगिसक्यौँ। 4 दलीय गठबन्धन मिलाउने क्रममा स्थानीयमा हुँदो के रहेछ भने 2टा दल पहिले नै मिलेर आउँदा रहेछन्, ककसको त्यहाँ टाइमिङ मिल्छ, अनि अरू 2टा दलसँग या एउटा दलसँग नेगोसिएट गर्न खोज्दा रहेछ, अनि कुरो मिल्दैन रहेछ। त्यसले गर्दाखेरि यो 4 दलीय गठबन्धन कसरी शेरबहादुरजी, माधवजी र उपेन्द्रजीहरूले हाँक्नुहुन्छ मैले पनि धेरै कुरो बुझ्न सकेको छैन। यो झन् सिटको लेनदेन त तपाईँको झन् अप्ठ्यारो छ। त्यसले गर्दाखेरि चाहिँ 4 दलीय गठबन्धन निर्वाचन 5 दलीय गठबन्धन जनमोर्चालाई त बागलुङ कतै दिँदा भइहाल्यो, त्यसमा के आपत्ति छैन, हाम्रो अब्जेक्सन छैन। त्यो 5 दलीय गठबन्धनलाई साझा मुद्दामा, साझा घोषणा पत्रमा निर्वाचनमा चाहिँ सिट बाँडफाँड गरेर जाने कुरा चाहिँ चुनौतीपूर्ण छ। यो मिलाउन सक्नु चाहिँ नेतृत्वको, अगर यो मिलाउन सक्यो र 4जनालाई 5जनालाई निर्वाचनमा जाँदा चित्त बुझाउन सकियो भने चाहिँ निर्वाचनमा बहुमत हासिल गर्न अप्ठ्यारो पर्दैन। एउटा त्यो पाटो भयो। तपाईँले अघि भन्नुभयो भने एकदमै समस्या छ, त्यसको एउटा
खाका देखिसक्यो कि ललितपुरको हात्तीवनको अस्तिको बैठक तीन दलका नेताहरूको। अब भाग त सबैले खोज्नु पर्यो, सम्मानजनक भाग खोज्नै पर्यो। यही भागकै विषयलाई लिएर अब भयो यो सकिएन, प्रधानमन्त्रीको नेचर त त्यही छ, एक्लै जाउँ भन्ने आइदियो भने तपाईँहरूको उद्देश्य होइन। त्यो एक्लै जाउँ भन्दाखेरि हामीलाई आपत्ति छैन, हामी पनि त्यही 5 दलभित्रकै हो, अरू लाइक माइन्डेडसँग मिलेर अगाडि बढ्न तयार हुन्छौँ, त्यसमा आपत्ति परेन। भनेको त्यहाँसम्म त कुरा त छ होइन। पहिलो प्राथमिकता चाहिँ 5 दलीय गठबन्धन नै हो, निर्वाचनसम्म मिलेर जाउँ, साझा उद्देश्य साझा घोषणापत्र बनाएर जाउँ भन्ने नै हो पहिलो प्राथमिकता। हामी त्यसैमा अन्तिमसम्म अड्छौँ त हाम्रो मात्रै कारणले, जसपाको मात्रै कारणले त्यो 5 दलीय गठबन्धन गतिशील भएर एकता रूपी अभियानमा जान्छ भन्ने ग्यारेन्टी म दिन सक्दैन, हामी दिन सक्दैनौँ। 5वटा त दल त छन् नि, छन्, अनि हामीभन्दा ठुला दल पनि छन् त्यहाँ। त्यसको अवस्थामा चाहिँ हामी लाइक माइन्डेडसँग मिलेर अगाडि बढ्छौँ। यदि कङ्ग्रेस मानेन भने, भाग बढ्न मिलेन भने, अब कङ्ग्रेस माने, माओवादी केन्द्र मानेन, नेकपा एस मानेन भन्ने सवाल भएन यसमा। 5 दलीय गठबन्धनमा दरार आएमा, दरार आउने भनेको त्यही भागभण्डा नै हो नि। भागभण्डा हो, त्यसमा के आपत्ति भयो? चुनावी गठबन्धनमा सिट बाँडफाँडको भागभण्डा त तपाईँले भनेको कुरो एकदम ठिक छ, त्यसमा मलाई स्वीकार्न आपत्ति नै छैन। यहाँ म आदर्शको कुरा थोरै तपाईँसँग गर्छु। यदि मानेन भने माओवादी, नेकपा एस र जसपा मिलेर चुनावमा जान्छ, त्यो भन्न सक्दिनँ म। त्यो हामी 3वटा मिलेर जान्छौँ भन्ने कुरामा पनि कुनै अहिले सार्थक बहस पनि छैन। तपाईँले भनेको जस्तो उपगठबन्धन पनि होइन। 5 दलीय गठबन्धनलाई कायम गर्नु अन्तिमसम्म लड्छौँ। कायम गर्न सकिएन भने अनि त्यो त्यति बेलाको परिस्थिति अनुसार नेपाली काङ्ग्रेससँग या माओवादी केन्द्रसँग या 3वटा या त 4टा या त 2टा पनि हुन सक्छ नि। तर यहाँनिर भन्दाखेरि स्थानीय तहलाई हेर्दाखेरि जसपा, माओवादी केन्द्र, नेकपा एस र स्वयं कङ्ग्रेसले पनि सोचे जस्तो गठबन्धन भएन, गठबन्धनभित्रै बेइमानी भयो भन्ने कुराहरू आयो। त्यो त आयो होइन, त्यो त आएको छ। त्यसलाई आधार मान्दाखेरि यो गठबन्धन चुनावसम्म रहन्छ, विपक्षीका नेताले भनेका आधारमा हेर्दै जानु होला गठबन्धन कहाँ पुग्छ भनेको कुरालाई आधार मान्दा र तपाईँहरूको छुट्टै बैठक बस्दा यो सबै पोलिटिकल सिनारियो हेर्दाखेरि गठबन्धन चुनावसम्मै रहला जस्तो त लाग्दैन हो हामीलाई त। होइन, अब हामी चाहिँ जो गठबन्धन चुनावसम्म लिएर जानुपर्छ, त्यसमा हामी इमान्दार हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो, नेतृत्वको धारणा हो। हामी त्यसमा अडिग छौँ। अब रह्यो कुरो, अब हामीले भन्ने बित्तिकै सबै कुरो हुँदैन। हामी भत्काउनमा प्रेरक हुँदैनौँ। वाम लोकतान्त्रिक गठबन्धन अहिले चलिरहँदा वाम गठबन्धनका कुरा आइराखेका छन्। जसपा, नेकपा एस, माओवादी केन्द्र र नेकपा एमाले एक भएर चुनाव एउटा कुरा के गर्नु, एउटा कुरा चाहिँ तपाईँले के भन्न सक्छु म भने क्याटेगोरिकली फेरि भने वाम गठबन्धनको मात्रै सिनेरियो आयो। यो 5 दलीय गठबन्धन टुट्ने भयो, वाम गठबन्धन मात्रै जसले आफ्नो पार्टीका नाम नेपाल कम्युनिस्ट पार्टी लेखाएका छन्। त माओवादी केन्द्र होस्, नेकपा एस एकीकृत होस्, एमाले होस्, नेपाल कम्युनिस्ट पार्टी, जनमोर्चा पनि कम्युनिस्टमा गयो। त्यो खाले गठबन्धन भयो भने त्यो गठबन्धनमा हाम्रो संलग्नता हुँदैन, जसपा जाँदैन, हाम्रो संलग्नता हुँदैन। तपाईँको त्यो परिस्थितिमा नेपाली काङ्ग्रेससँग नै लोसपासँग हामी लोसपासँग नकाट्दैनौँ, किनभने अलिभ ब्रान्च हामीले ओपन उहाँलाई अफर गरेका छौँ। अब उहाँहरूले के शर्त राख्नुहुन्छ त उहाँहरूका कुरा भए हो, को सम्भावना बढ्ने हुन्छ भनेपछि त्यो सम्भावना पनि देखिन्छ है नेपालको राजनीतिमा। तपाईँ त्यो म अहिले भन्न सक्दिनँ, त्यो सम्भावना देखिन्छ देखिँदैन, त्यो कुरा चाहिँ 5 दलीय गठबन्धन होइन। बाहिर आएको कुरालाई मैले तपाईँलाई प्रश्न राखेको कि वाम गठबन्धनको तयारी भइरहेको छ, त्यसमा तपाईँ भन्नुभयो खुलस्त रूपमा हामी जसपा सहभागी हुँदैन, तर त्यो सम्भावना पनि देखिन्छ होइन, यदि यही परिस्थिति रह्यो भने। होइन, त्यो सम्भावना तत्काल त मैले देखेको छैन। हेर्नुहोस्, अब त्यो सम्भावना चाहिँ निर्माण गर्ने नगर्ने, त्यो सम्भावनाको निर्माणलाई निरुत्साहित गर्ने चाहिँ नेपाली कङ्ग्रेसकै हातमा छ, नेपाली कङ्ग्रेसको हातमा छ। ओके, अब अर्को प्रश्न, गठबन्धनको पनि भयो, तपाईँहरूको पार्टीभित्रको पनि भयो, गठबन्धनभित्रकै अर्को कुरा गर्छु। नेकपा एसले त मन्त्री फेर्यो,
तपाईँहरूको के छ विचार? हामीले पनि यी 4 जना मन्त्री गठबन्धनमा पठाइराख्दा चाहिँ पार्टीले पनि के भनेको थियो भने तपाईँहरू यो नेता मन्त्रीहरू तपाईँहरू जाँदै हुनुहुन्छ, यो नसोच्नु होला कि तपाईँहरूले निर्वाचन सम्पन्न गराउन सम्म मन्त्री बनिराख्नुहुन्छ भन्ने नसोच्नु होला। बिचैमा 6, 7, 8 महिनामा हामी परिवर्तन गर्ने परिस्थिति निर्माण हुँदा परिवर्तन गर्न सक्छौँ। त्यो परिवर्तन गर्दा तपाईँले सहयोग गर्नुपर्छ भनेर चाहिँ उहाँहरूसँग सहमति लिइसकेको परिस्थिति हो। तर हामी चाहिँ माधव नेपालजीले जुन नेकपा एमाले मन्त्री हेरफेर गर्ने जुन अग्रसरता लियो, त्यो अग्रसरतालाई चाहिँ प्रधानमन्त्रीजीले त्यसलाई अलमलाउनु भयो र पछि आएर अन्तिममा मान्नुभयो। अनि त्यो अलमलले गर्दा गठबन्धनभित्रको प्रश्नवाचक चिन्ह, नेकपा यसभित्र पनि किचातानी बाहिर आए। त्यसले गर्दाखेरि एक त तपाईँहरूले हामीलाई हाम्रो पार्टी विभाजनतिर उन्मुख छ भने आरोप लगाइरहेको अवस्थामा हामी चाहिँ यो मन्त्री हेरफेर गर्ने कदम चाहिँ बडा तपाईँको स्विफ्ट सहज कुरो बुझ्नु भएन, सहजताका साथ टुङ्ग्याउँछौँ, यसलाई लम्ब्याउने, मन्त्रीको नाम सिफारिस गर्ने, मन्त्री कहिले आउने त्यो टुङ्गो नलाग्ने, नयाँ पुरानो कहिले फेरिने, नयाँ कहिले टुङ्गो नलाग्ने भन्ने परिस्थितिमा हामी राख्दैनौँ। तर पार्टीभित्र चाहिँ गम्भीर बहस सुरु भइसकेको छ। केन्द्रीय कार्यकारिणीका साथीहरू पनि अनौपचारिक रूपमा औपचारिकमा बस्न थालिसक्नु भएको छ कि मन्त्री हेरफेर आवश्यकता अनुसार हाम्रो मन्त्री हेरफेर गरौँ भन्ने नै पार्टीभित्रको विचार हो। भनेपछि मन्त्री फेर्ने हो त्यसो भए? आवश्यकता अनुसार। अब 4 जना फेरिन्छन् कि 2टा कि 3टा मात्रै फेरिन्छन् त्यो म अहिले भन्न सक्ने स्थितिमा छैन। तर मन्त्री फेरिन्छन्? तर मन्त्री फेर्छौँ। कहिलेसम्म? अब यो निर्वाचनको घोषणा हुनुभन्दा अगाडिसम्म। को जाँदैछ त्यो त म भन्न सक्दिनँ। अब म तपाईँलाई युवा चेहरा पठाउँछौँ। युवा चेहरा भोलि के अरे प्रत्यक्ष निर्वाचनमा जित्न सक्ने युवा चेहरालाई हामी मन्त्री पठाउँछौँ। त्यस्तै युवा चेहरा को छ र? किन प्रदीप यादव छन्, प्रमोद शाह छन्, मोहम्मद इस्तियाक राई छन्, रामबाबु यादव छन्, कम छैन नि सबै। तपाईँ 35, 40, 42 का नेताहरू हुन्। त्यसमा एउटा महिला पनि छैन? महिला त रेणुजी हो हुनुहुन्थ्यो। महिला छन् नि समानुपातिकमा, युवा चेहरा महिलाहरू छन् आवश्यकता अनुसार। को छ भन्न त तपाईँको दिमागमा फ्याट्ट आएको? रेणुका गुरुङ नि छन्। तपाईँको समावेशी गर्दाखेरि तपाईँको नरमाया ढकाल छिन्, अझै त्योभन्दा रानी मण्डल छिन्, सप्तरीकी, कमी छैन। निर्वाचन घोषणा हुनुभन्दा अगाडि कि यो हप्ता अथवा 10-15 दिनमै? यो 10-15 दिनमै परिवर्तन हुनेवाला छ। परिवर्तन गर्नुपर्छ भन्ने पार्टीभित्रको ऱ्याङ्क एन्ड फाइलको आम धारणा छ र केन्द्रीय कार्यकारिणीले पनि त्यसलाई करिब करिब अगाडि बढाउने परिस्थिति निर्माण भइसकेको छ। भनेपछि यो मन्त्रीमण्डलमा आफ्नो मान्छे राख्नको लागि पार्टीभित्रको विवाद हो भनेर चाहिँ हामीले भन्दाखेरि हुन्छ? त्यो हुँदैन। कसरी हुन्छ? त्यो विवाद बाहिर बाहिर क्रिएट गरेर हुँदैन। यति चाहिँ पक्का हो, पार्टीमा विवाद गर्ने बेला होइन। जसले विवाद गर्छ त्यसलाई वैधानिक रूपमा अनुशासनको कारबाही गर्नुपर्छ भन्ने चाहिँ मान्यता हो। त्यो एउटा पाटो छ। अनि यो हस्ताक्षर अभियान तपाईँहरूले चाहिँ ध्यान अब यो हस्ताक्षर अभियान जोबाट सञ्चालित भयो, हस्ताक्षर अभियानसँग मैले किन जोड्न खोजेँ भने अहिले मन्त्री हेरफेर हुँदैछ, आफ्ना मन्त्री लग्यो भने केही न केही हुन्छ भन्ने त्यो नेताहरू भित्रको त्यो मनोविज्ञानले, अनि त्यो नेताहरूको मनोविज्ञान हुन सक्छ, म नकार्न सक्दिनँ। अब जब नेताहरू नै तपाईँ नातावाद कितावादमा लिप्त छन् भनिसकेपछि आफ्नो खाले आफूसँग नजिक भएको मान्छे गैर सांसद मान्छेलाई पनि भनिसकेपछि नभन्नु न, तपाईँलाई त्यो रियलाइज छैन? होइन, गैर सांसदलाई पनि मन्त्री बनाउन पाइने अवस्था हो यति बेला। 6 महिना त हो नि। हो त्यसकारण मान्छेले त्यसका लागि चाहिँ तपाईँ सोच्ने विचार्ने मुभ गर्ने काम होला, हुनसक्छ, यसमा के आपत्ति नै भएन। तर हाम्रो मान्यता चाहिँ के हो भने हामीले जुन त विज्ञापन पत्र दिँदाको मान्यता चाहिँ के हो भने गैर सांसदलाई मन्त्री नबनाउँ भन्ने हो। हामी 19 जनाको जुन हुल छ संसदीय दलमा, अनि त्यसमा राष्ट्रिय सभाका अरू 3 जना थपौँ, जुन 21-22 जनाको हुल छ त्यसै मध्येबाट मन्त्री बनाउँ भन्ने हो, बनाउनुहोस् भन्ने हो। कि भोलि हामीले प्रत्यक्ष भएर चुनाव जितेर सिट गेन गर्न सकौँ, त्यो गणितमा मैले भन्न खोजिरहेको।
तपाईँ एउटा शब्द मिठो निकाल्नु भयो कि गैर सांसद पनि अहिलेसम्म मन्त्री बन्न पाउने अपर्च्युनिटी हो त। त्यही भएर त तपाईँले अहिले भनेको कुरो मान्छेको मनोविज्ञान आफ्नो मान्छे बनाउने मन्त्री बनाउने मौकाबाट नेताहरू पनि त अगाडि बस्छन्, ग्रसित हुन्छन्। नेताहरू भगवान् थोरै हुन्छ, कम्प्युटर थोरै हुन्छ, जे फिट गरौँ टक्का आउने सफ्टवेयर थोरै हो र। मधेसी जनअधिकार फोरमदेखि राजनीति गर्नुभएको, त्योभन्दा अगाडि कङ्ग्रेसको राजनीति, मधेसी जनअधिकार फोरमदेखि तपाईँले उपेन्द्र यादवलाई छोड्नु भएको छैन। मैले उपेन्द्र यादवलाई छोडेको होइन, म मधेस मुद्दा र मधेस आन्दोलनलाई साथ दिँदै आएँ। यति चाहिँ म सफल भएँ, उपेन्द्र यादवलाई प्रभावित पार्न सकेँ कि मधेसी जनअधिकार फोरमबाट चाहिँ पार्टी जन्मियो, पार्टीले जनमत पनि लियो। तर राष्ट्रिय राजनीति गर्न, आफ्ना मुद्दालाई स्थापित गर्न चाहिँ मधेसी समुदाय र क्षेत्रीयवादी चिन्तनबाट चाहिँ पार्टी अगाडि बढ्न सक्दैन सर। यसलाई राष्ट्रिय स्वरूप पनि दिनुपर्छ र राष्ट्रिय स्वरूपमा राष्ट्रिय जनजाति करिब करिब दलित जनजाति, खस र मधेसी अल्पसङ्ख्यकहरूको गठबन्धनको राजनीतिक दल बनाउनुपर्छ भन्ने चाहिँ अभियान हो। त्यो अभियानमा हामी अघि बढिरहेका छौँ र हामी राजनीतिक नियुक्ति मन्त्री दिने हकमा पनि राजेन्द्र श्रेष्ठजीलाई हामीले मन्त्री दियौँ। हामीले तपाईँको जनजातिलाई नै हामीले प्रदेश प्रमुख बनायौँ, नवराज सुवेदीलाई राजदूत बनायौँ। भनिसकेपछि यो राष्ट्रिय पार्टीको रूपमा तपाईँले हामीलाई चाहिँ सम्बोधन गरिदिनुपर्छ। तपाईँहरूको पूर्वाग्रह के छ भने खालि मधेसवादी मधेस केन्द्रित भन्नुहुन्छ। हामी हाम्रो जनमत मधेसमा छ। कुनै पनि राजनीतिक दलको आफ्नो आफ्नो जनमतको रूपरेखा र जनमतको स्रोत हुन्छ। त्यता नजाउँ। तपाईँले यो भनिरहँदाखेरि राजेन्द्र श्रेष्ठदेखि लिएर सबैलाई मन्त्री बनायौँ, भित्री इच्छा त हुन्छ नि अर्जुनजी? हुन्छ, किन हुँदैन? मैले हुँदैन भने छोडेँ छ। भित्री इच्छा मेरो हुँदैन, छैन। म आदर्शवादी हो, कहिले मन्त्री खान्न, कहिले सांसद बन्दिनँ भनेर भन्नु त्यो मैले आफैलाई ढाँट्नु हो। हेरौँ, तर मेरो चाहिँ के छ भने त्यो कुरा चाहिँ पार्टी सङ्गठन र पार्टी निर्माण भयो भने मन्त्री पाउने सांसद पाउने ठुलो कुरो रहेनछ। पार्टी सङ्गठन निर्माण भएन भने म खान्छु भनेर उफ्रेर त केही हुँदैन। अहिलेको परिवेशमा अर्जुन थापालाई मन्त्रीमा चाहिँ सिफारिस गरियो भने मन्त्री खाने कि नखाने? नखाने। मैले पार्टीभित्रको समीकरण मैले बुझिएको छु, पार्टीभित्रको अङ्कगणित पनि बुझिएको छु, नेताहरूको मानसिकता पनि बुझिएको छु। हो, मेरो नाम पर्दैन भन्ने ढुक्क होइन, मानसिकता पनि बुझिएको छु। तपाईँ उपेन्द्र यादवलाई, मान्य उपेन्द्र यादवलाई सोध्नु होला। अर्जुनले तपाईँलाई मैले क्याटेगोरिकली उहाँलाई भनिदिएको छु, म मन्त्रीको अहिलेको मटेरियल होइन। म चाहिँ के को मटेरियल हो भने आउँदो निर्वाचनमा ज्यादा सिट ल्याउन मैले के भूमिका खेल्नुपर्छ त्यो भूमिका चाहिँ मलाई दिनुहोस् भनेको छु, त्यति मात्र। म मन्त्री हुन्न भन्नुभएको छ। त्यसो भए यो अहिलेको दौरमा म मन्त्री हुन्न, मन्त्री चाहिँदैन। मन्त्री यस्ता साथीहरूलाई बनाऊ भोलि निर्वाचनमा जनमतमा जितेर आउँ, त्यस्ता मान्छेलाई मन्त्री बनाऊ। यसले चाहिँदैन भने चाहिँ यसलाई मन्त्री नै खुवाउनु पर्यो भन्नुभयो भने अध्यक्षजी? अब यो त्यो कल्पना छोडिदिउँ न, त्यो गर्दै त्यो अवस्थामा म छुइनँ। म त्यति थियो इम्पोर्टेन्ट मान्छे होइन पार्टीभित्र। पार्टी बन्नुपर्छ, निर्माण हुनुपर्छ भन्ने अभियानको छु। धनकुटाको मान्छे हुनुहुन्छ, विराटनगर पनि त्यति नै हो, त्यसमा के आपत्ति छैन। अबको निर्वाचनमा प्रत्यक्ष लड्ने कि समानुपातिकमा? अहिलेसम्म त यो नेपाली कङ्ग्रेसको पाला 48 सालदेखि निर्वाचन मात्रै लडेको छु। हो, 6वटा निर्वाचन भए, 5वटा निर्वाचन लडिसकेँ। हार बेहोर्दा पनि राजनीतिमा बाँचिरहेको छु, सक्रिय हुन्छु, अगाडि बढ्छु। त्यसले गर्दा आउँदो निर्वाचनमा प्रत्यक्ष र समानुपातिक के हुन्छ डिसाइड भएको छैन, तर निर्वाचन चाहिँ लड्छु। धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता अर्जुन थापा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।